नमस्कार यतिखेर हामी नेपाली बालबच्चाहरू पढाउने ठाउँमा छौँ अमेरिकाको बाल्टिमोर सहरमा नेपालीहरूद्वारा सञ्चालित यो कक्षामा रहेका छौँ र विशेष गरेर यहाँ बसोबास गर्ने नेपाली अभिभावकका बच्चा बच्चीहरूलाई नेपाली कसरी पढाउन सकिन्छ भन्ने बारेमा यो कक्षा सञ्चालनमा आइरहेको छ र मलाई लाग्छ धेरै अभिभावकहरूलाई यसका बारेमा थाहा नहुन पनि सक्छ र कतिलाई थाहा पनि हुन सक्ला र कतिसँग समय के छ कसो छ ती कुराहरूलाई व्यवस्थित गरेर तपाईँहरूले पनि आफ्ना बालबच्चाहरूलाई नेपाली भाषाको बारेमा ज्ञान दिलाइदिनु भयो भने त्यसमा अझ राम्रो हुन्छ र यसका बारेमा प्रश्न पार्नका लागि हामीसँग हुनुहुन्छ यसका प्रवर्तक डाक्टर श्याम कार्की र श्यामलाई तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हामी तपाईँले यो सोच कहाँबाट लिएर आउनुभयो त्यो हामीले पहिला पनि भाना जो स्कुल सुरु गरेको थियो हजुर त्यस वक्त म र डाक्टर भीम कटेल मिलेर हामी दुई वर्ष चलायौँ त्यसपछि फेरि भानामा नयाँ प्रसाद सुरेश फेरि ग्याप हो र कुनै पनि स्कुल नचलाउ हुनाले लास्टदेखि फेरि हामीले भएर यो त साह्रै जरुरत छ कि नेपालीहरूमा बालबच्चाहरूलाई साह्रै जरुरी छ र अझ विशेष म कार्यक्रम छु भने जब ग्रान्ड प्यारेन्ट्सहरू आउँछन् नि नेपालबाट देख्छु ग्रान्ड प्यारेन्ट्सहरू आफ्नो ग्रान्ड चिल्ड्रनलाई कति माया गर्न आउँछन् त ग्रान्ड चिल्ड्रेन चाहिँ नेपाली बोल्दैनन् ग्रान्ड प्यारेन्ट्स इङ्ग्लिस बोल्दैनन् र त्यसले गर्दा हेरा हेरे हुन्छ र एउटा किसिमको डिसएपोइन्टमेन्ट फ्रस्ट्रेसन भएर कति मान्छेहरू मैले तिन चार महिना बस्न आएकोहरू एक दुई महिनामा फर्केको पनि देखेको छु र त्यस्तै फेरि हामी नेपालीहरूको आफ्नो संस्कृति भनेको जगाएर राख्नु भनेको भाषा नै भएन भने संस्कृतिको कुनै जग्ने आशै हुँदैन त्यसैले हामी नेपालीहरूमा आफ्नो भाषा जान्नु बुझ्नु अति जरुरी भएको हुनाले त्यसको लागि हामीले सुरु गरेको छौँ र यो चाहिँ त्यसको धेरै कम पैसा कम चाहिँ फी पनि राखेर हामीले पाण्डुको फी राखेर गरिरहेको छौँ र डेढ घन्टाको क्लास हरेक हप्ता गरेको छौँ र अझ यसपालि हामीले एउटा एडभाइजरी काउन्सिल राखेर अब कसरी यसलाई अझ राम्रो गर्ने हाम्रो नारायणजी भीमजी हाम्रो दुईजना जो अहिले पढाउने शिक्षकहरू हुन्छ उहाँहरू राखेर पहिलाभन्दा अझ बढी अर्गनाइज रूपमा गरिरहेको छौँ यसको सहभागिताको कुरा छ सहभागितालाई चाहिँ कसरी अलिक व्यापक बनाउने सोच बनाउनु भएको छ हामीले चाहिँ जसलाई पनि भेटेको छौँ हामीले सुनाएको छौँ है अब यो चाहिँ के भने प्यारेन्ट्सहरूमा पनि एउटा भावना के हुनु पऱ्यो भनेदेखि मेरो बच्चाहरूमा पनि नेपाली भाषा बोल्नुपर्छ र मेरो बच्चाहरूमा पनि नेपाली भाषा संस्कृति बच्चामै सिकाएन भने हाई स्कुल पास गरेपछि जब कलेज जान्छ त्यसलाई टु लेट भनेर उहाँहरूमा एउटा जागरण आउनुपर्छ हामीले त के भने एउटा जसलाई जागरण आएको छ जसलाई एउटा ठाउँ चाहिन्छ हामी ठाउँबाट बाटो खोलिदिउँ र हामीले एउटा सुविधा दियौँ त्यो त प्यारेन्ट्सहरूबाट भित्रबाटै मेरो बच्चाहरूले सिक्नुपर्छ भन्ने भावना आएपछि मात्रै हुन्छ नत्र त के भने हामीले मात्रै खोलेर त चल्दैन नि यो त सहभागिताको कुरा हो अनि तपाईँले आफूले चाहिँ व्यक्तिगत रूपमा महसुस गरिरहनु भएको छ विगतका कक्षाहरू र अहिलेका कक्षाहरू सबैलाई मूल्याङ्कन गर्दाखेरि यसको प्रभावकारिता चाहिँ कस्तो पाइरहनु भएको छ अब के भइरहेको छ भनेदेखि एभ्री इयर हामी जब गर्छौँ हामी बस्छौँ खेलाउँछौँ एनालाइज गर्छौँ के भएको छ कसो भएको छ भनेर त्यसो भने लास्ट इयरको दाजुमा यसपालि हामी मोर एनालाइज छौँ बसेर पुरा हामी चाहिँ टाइम दिएर कसरी यसलाई बनाउने के गर्ने गऱ्यौँ र त्यस्तै फेरि हामी बिरालमा त प्यारेन्ट्ससँग बस्छौँ र कसो भइरहेको तपाईँलाई के गरेर सोध्नुहुन्छ भनेर सोध्छु यो चाहिँ के भने स्टुडेन्टको प्यारेन्ट्सको र त्यसमा इन्ट्रेस्ट उनीहरूको जम्मैको कुरा चाहिँ सिन्थेटिक गरेर कसरी यसलाई मा अगाडि बढाउनु भन्ने कुरा चाहिँ हाम्रो जम्मै कमिटीको कुरा हो यो र कमिटी चाहिँ हामी सोध्छौँ र कमिटीको भरमै कमिटीको चाहिँ तपाईँको चाहिँ फिडब्याकको भरमा हामीले यसलाई चाहिँ कसरी माथि लाने के गर्ने भनेर यहाँ बाल्टिमोरमा विशेष गरेर हजारौँ नेपालीहरू बसोबास गर्नुहुन्छ र हजारौँ नेपालीहरू बसोबास गर्ने र बच्चाहरूको पनि त्यत्तिकै सहभागिता छ यी सबै कुराहरूलाई विशेष मूल्याङ्कन गर्दाखेरि यति सानो ठाउँ यति थोरै सेमेस्टर साधन यी कुराहरूले कतिको भोलि सहजता सोच्नु भएको छ के गरिरहेको छ हामीले जस्तो हाम्रो लास्ट 22 जति हुन्थ्यो र हामीले के गरिरहेको थियो भनेदेखि हाम्रो रफली टार्गेट चाहिँ एउटा टिचर 8,000 स्टुडेन्ट टार्गेट गरेका छौँ र 24-25 नाग्यो भने अहिले दुईजना टिचर हुनुहुन्छ 24 नाग्यो भने फेरि हामी अर्को टिचर ल्याउँछौँ किनभने यसमा चाहिँ फेरि इन्टेन्सिभ वान टु वान गराउनु पऱ्यो
त्यही भएको हुनाले हामीले चाहिँ जति स्टुडेन्ट बढ्छ हामी टिचर पनि पढाउँदै जान्छौँ र ठाउँ पनि अहिले हाम्रो कुमारजीले धेरै उहाँको धेरै नाइस फिल्म है हामीलाई एकदम मनपर्छ र धेरै स्टुडेन्ट भयो भने फेरि हामीले पनि ठाउँको आफ्नो नयाँ ठाउँ बोल्नुपर्छ र होपफुली त्यो बेलासम्म नेपाली मन्दिर बन्ने जुन अभियान चलेको छ त्यो त्यो बेलामा बन्यो भने सायद ठुलो भयो भने त्यहाँ चाहिँ लान्छ हस् धन्यवाद Thank you.